Good evening and a very warm welcome to another episode of my vlog. Today I have my external microphone mounted in my helmet. Helmet को स्ट्राइप में मैंने माउंट गरेको छु है आज चाहिँ. It's evening. यो भिड चाहिँ कोरिया जानेको हो. यहाँ तालिम ट्रेनिङ हैन इपिएस हो गाडी इपिएस त्यहीको भिड हो. आज चाहिँ म so going for evening ride. In my old videos the audio was not so clear. डुकुसापतिर गएको थिएँ त्यहाँ पनि मेरो अडियोको हालत उस्तै. एक्सटर्नल माइक थिएन त्यहाँ मसँग. विन्ड क्यान्सलेसनको लागि अलिकति हल्का स्पन्ज युज गरेको छु मैले आज. खै हेरौँ हाउ डज द अडियो कम्स. हावा त बेसकन चल्या छ. बसको नोइजहरू पनि त्यति नै साह्रै छ. एन्ड आई हेभ विथ मी 36% ब्याट्री. इट्स इनफ फर रेकर्डिङ अप टु 15 मिनट्स. 15 मिनटमा कहाँसम्म पुगिन्छ हेरौँ. लेट मी गो फ्रम दिस वे. आज आवाज साइडबाट छिरिदिउँ त. Nothing much to talk about. Just wanted to test my external mic. It's either working fine or not. त्यति नै हो. यहाँ पनि पुरै ल अब न्यू अपडेट दिइहालौँ. अपडेट के हो भने सडक कार्य निर्माण भइरहेछ अरे. सबतिर बन्द जाली हालेर बन्द गर्दैछ यहाँ त पुरै नि बिचरा. लेट बी वेक विथ द फुटपाथ. साइकलको एडभान्टेज नै यही हो क्या. अनि यतिको लागि पुरै यत्रै बन्द गर्नुपर्ने थियो होला थिएन होला त. यतातिर त यहाँ पार्क थियो है. सोलिङ गरेर राम्रो बनाएको थियो पार्क. टेस्ट लेट मी टेक दिस वे. अब नोइज क्यान्सलेसन अलिकति विन्ड रिडक्सन कतिको भयो त्यो त अब आफ्टर पोस्टमा काम गर्दामा थाहा हुन्छ हल्का यसको. अरू त एक्सटर्नल अब माइक राख्दा कहिले काहीँ चाहिँ अडियो नै अड्किरहेको जस्तो लाग्ने क्या. बिचबिचमा झ्याप अड्किरहन्छ. त इट्स बिन अ प्रब्लम फर सम टाइम. सिधै जाउँ. यता म अहिले आवाज क्षेत्रतिर छु. अनि यो साइडमा चाहिँ देयर इज अ ह्युज कन्स्ट्रक्सन गोइङ अन. धेरै रोपनी जग्गामा छ यो कन्स्ट्रक्सनको बोर्ड यता छ. विशेष भवन निर्माण आयोजन सहरी विकास सहरी नेपाल सरकारको फेडरल मिनिस्टर अफ गभर्मेन्ट भनेको छ. सरकारी जग्गा थियो क्या पहिला टन्नै ठुलो एरियामा. त्यो पनि सक्यो अब चाहिँ. यहाँ भैँसबाडीको पशुपतिनाथ आइपुगेँ म. अगाडिपट्टि प्लेग्राउन्ड
को पनि मर्मत भइरहेको छ। टेबल टेनिस खेल्न पनि सकिन्छ, टेबल टेनिस खेल्ने ठाउँ रहेछ। लेट्स सी है, अब आफ्टर सम टाइम विल मिट अप। ब्याट्री रहिरह्यो भने है। यो साइडमा त झन् धेरै कन्स्ट्रक्सन भइसकेको छ। गो विथ द फ्लो। एङ्गल चाहिँ मिल्यो होला क्यामेराको, अघि हेरेर मिलाएको थिएँ, नमिल्न पनि सक्छ कहिलेकाहीँ। मोस्टली I mount my camera in my chest strap. चेस्टमा माउन्ट गरेर हुन्छु मैले। The reason behind it is I find the angle fascinating. अलिकति फर्स्ट पर्सन पोइन्ट अफ भ्यूमा दामी नै देखिन्छ क्या त्यसमा चाहिँ। लेट्स मी गो दिस वे। एउटा सिधै माथितिर लाग्छु म। अनि त्यो भएर my two hands are seen clearly। अनि हल्का अगाडिपट्टिको यो भाग पनि देखिन्छ यसमा हैन। अनि फ्रन्ट भ्यू पनि देख्छ, त्यही भएर आई युजली shoot in chest mount। अब यो हातहरू हैन, ग्लोभ्सहरू देखाउनु नपर्ने भए त आई वुड अगाडिको फ्रन्ट मात्रै देखाउने भए चाहिँ ह्यान्डल बार माउन्ट पनि दामी हुन्छ हैन। I'm planning to get the handlebar mount soon। बहुत नै हुन्छ नि त्यो देखाएपछि त। हल्का भिआइपी एरिया आएको छ है म अहिले यहाँ। अलट भिआइपी स्टे हो यार। मन्दिरहरू पनि यतैतिर छन् क्या धेरै। त्यता पनि हल्का बाटो बन्द छ तर्दो। एउटा काठमाडौँ बबाल देख्छौ। स्वयम्भू र यसको हाइट लगभग त्यस्तै छ क्या। स्वयम्भूको टपबाट देखिन्छ। मस्ट बी समवेयर यहाँ पार्क प्रोसेस। पार्कमा तत्काल नजाउँ होला। क्यामेरा एङ्गल कहिलेकाहीँ चाहिँ टु लो हुन्छ अथवा टु हाई हुन जान्छ। टु हाई भयो भने त अलिकति हाई भयो भने ठिकै हुन्छ, तर अलिकति लो धेरै लो भयो भने काम छैन। यसो आगो बालेर मजाले दामी बन्ने मौसम छ यहाँ त। हियर कम्स ठाडो ओह्रालो। अब विन्डको अलिकति प्रेसर तपाईँले विचार गर्नु होला ल। आँखाबाट आँसु आयो। विन्ड चाहिँ धेरै चल्यो। अब गियर अपग्रेड गर्नु
गर्नु पर्यो भने त्यही 1/12 हो अहिलेसम्म चलेको 1/12 राख्न त्यति आवश्यकता देखिरहेको छैन मैले होइन ब्रेक्स पनि ठिक छ अब यसमा अलिकति हब चेन्ज गर्यो भने चाहिँ स्पिड पनि राम्रो दिन्छ यसले के हो होइन आई वान्टेड टु चेन्ज द फ्रन्ट र रियर हब यसमा किन आएको ओरिजिनल हब बाइक मैले अरू चेन्ज गरेको छैन मोस्ट अफ द पिपल धेरै मान्छेहरूले पछि दे चेन्ज द हब फर बेटर पर्फर्मेन्स भन्दै थियो होइन अनि वेन अब अलिकति रिसर्च गर्दाखेरि द टप नच भनौँ न हबको द प्राइस वाज अलमोस्ट 22,000 है अब यसले कतिको फरक पार्छ पर्फर्मेन्समा सस्पेन्सन पनि फ्रन्टको अब पिपल किप बक्सको सस्पेन्सन हाल्छ अगाडि फर बेटर पर्फर्मेन्स त्यो जुन इफेक्ट हुन्छ नि रियल सस्पेन्सनको इफेक्ट ब्याक पेन नहोस् सिट पनि कम्फर्ट होस् भन्नलाई ओहो नोइजमा पनि ल कस्तो आएको छ अडियो कि अब आवाजै नआएको पनि हुनसक्छ है आई डोन्ट नो अलिकति मैले सुरुमा रेकर्ड गरेर अलिकति हेरेको भए हुन्थ्यो होला अहिले त्यहाँ पसलमा गएर हेर्छु यदि खोल्याएर छ भने यो अलिकति बाटोमा यस्तो भिड हुनु चाहिँ स्पिड ब्रेकरहरू बनाएको छ क्या अहिले त्यो भएर नि हो बक्सको सस्पेन्सन चाहिँ हेर्न लायकको हुन्छ क्या भोलि त इभेन्ट राइड पनि छ भोलि टुमरो स्याटरडे 4 फेब्रुअरी खोल्या छ त है छिटोले पसल ल समथिङ्स गना ह्यापन है टुडे त ढ्यान लाएर ल यहाँ अब पसलमा आइपुग्यो अब एकछिनमा अब ओहो यहाँ राख्नु मिल्दैन यार आई वन्ट बी एबल टु किप इट हियर पछाडि नै लानुपर्छ बिकज त्यहाँ अलिकति त्यस्तै बनाएको छ यहाँ डेली आउनु पर्ने भएको छ अझै मेरो